केन्द्रीय कमिटीको बैठकमा आउनका लागि उहाँहरूलाई महसुस उहाँहरूले अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन. हामीले चाहिँ अब आजका मितिदेखि कारवाहीको प्रसङ्ग पनि सकियो. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ. वात्सल्य नेचुरल IVF र स्वाभाविक रूपमा पूर्व हैसियत हाम्रो जुन यो चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्योभन्दा अगाडिको अवस्थाबाट अब अगाडिको पदीय हैसियतका साथ बैठकमा सहभागी हुन आह्वान गरिसकेपछि त्यो बैठकमा नआउनु चाहिँ सर्वथा अनुचित कुरा हुन्छ. त्यस कारणले म आशा गर्छु उहाँहरू आउनुहुनेछ. फेरि पनि हामी अब अलिकति फराकिलो ढङ्गले पार्टीलाई एकताबद्ध गरेर लिएर जान सकौँ भन्ने हिसाबले सम्मान्य प्रधानजीले धेरै ठुलो भनौँ न पीडा सहेर पनि उहाँले संवादका निम्ति सहकार्यका निम्ति एकताका निम्ति प्रयास गरिरहनु भएको छ. त्यही एकताको प्रयासको सिलसिला हो कि हामी यी सबै जटिलताका बिचमा पनि यी समस्याहरूलाई समाधान गरौँ. पार्टीको दायराभन्दा बाहिर पुगेको अन्तर्विरोधलाई पार्टीको दायरामा फर्काउँ. पार्टीभित्रै बसेर चाहिँ समस्या समाधान गरौँ र पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ. पार्टी अब पार्टी निर्णयको आधारमा चल्छ. व्यक्ति स्वेच्छाचारी ढङ्गले चल्दैन. पार्टीको निर्णयको आधारमा पार्टीको निर्देशनको आधारमा चल्छ भन्ने कुराको सुनिश्चितता गरौँ भन्ने सोचको साथमा अब हामी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्छौँ र केन्द्रीय कमिटीमा छलफल गर्छौँ, त्यहाँ निर्णय गर्छौँ र अगाडि बढ्छौँ. यो अपेक्षाका साथमा केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको छ. म आशा गर्छु र आग्रह पनि गर्दछु कि उहाँ सबै कमिटीहरू चाहिँ केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएर योगदान गर्नुहोस्. यदि यो जुन ढङ्गले चाहिँ संविधानको एउटा गलत व्याख्या पनि गर्न खोजिएको छ, संविधान हाम्रो संविधानले निर्दलीयतालाई सम्पूर्ण रूपमा अस्वीकार गर्छ. यो बहुदलीय लोकतान्त्रिक प्रणालीमा आधारित संविधान हो. यहाँ दलको सदस्य स्वतन्त्र हुन्छ, कुनै खास कालखण्डमा स्वतन्त्र हुन्छ भन्ने हिसाबले गलत व्याख्या गर्न खोजिएको छ. दलको सदस्य निर्दलीय हुन्छ भन्न खोजिएको छ, त्यो गलत कुरा हो. दलको सदस्य कहिले पनि निर्दलीय हुँदैन, कहिले पनि स्वतन्त्र हुँदैन. ऊ दलको अनुशासनमा हुन्छ, किनभने उसले दलको सदस्यको हैसियत स्वयं दलको हैसियतमा प्राप्त गरेको हो. त्यसर्थमा यो चाहिँ यो संवैधानिक व्यवस्था अन्तर्गत निर्दलीय अभ्यास गर्ने कुरा चाहिँ कुनै पनि हालतमा उचित हुन सक्दैन. Thank you.